पर्यटनलाई आधार बनाएर नेपालगंजमा खुलेका ठूला सुविधा सम्पन्न होटलको कारोबार लकडाउनपछि शून्यमा झरेको छ। नेपालगंज हुँदै कैलाश मानसरोवर बाँकी र बर्दिया राष्ट्रिय निकुञ्ज प्युठानको स्वर्गद्वारी आश्रम मुगुको राराताल र डोल्पाको सेफ फोक्सुन्डो तल जाने पर्यटकलाई लक्ष्य बनाएर यहाँ पाँच तारे सहित सुविधा सम्पन्न होटल खुलेका छन्। एक दशक यता नेपालगंजमा पाँच चार र तीन तारे सहित दर्जन बढी सुविधा सम्पन्न होटल सञ्चालनमा आएका छन्। सोल्टी, स्नेहा, सिद्धार्थ, सिग्नेट इन कृष्णा, सिटी प्यालेस र किचन हट लगायत सुविधा सम्पन्न होटलले विशेषत भारतीय पर्यटकलाई लक्ष्य लिएको छ। पछिल्लो समय झण्डै 20-30 अर्ब बढी लगानीका यी होटलहरू लकडाउनका कारण थला पर्ने अवस्थामा पुगेका छन्। साबिकको सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको व्यापारिक तथा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाको केन्द्रका रूपमा रहेको नेपालगंजका होटल व्यवसायलाई राज्यको नयाँ शासकीय संरचनाले पारेको अप्ठ्यारोबाट उम्कन नपाउँदै लकडाउनले थप कठिन मोडमा पुर्याएको छ। सुदूरपश्चिम छुट्टै प्रदेश हुनु र मध्यपश्चिम क्षेत्र प्रदेश नम्बर पाँच र यसको राजधानी बुटोल हुनुले नेपालगंजमा ठूला स्तरका कार्यक्रम नहुँदा लगानी डुब्ने चिन्ताले होटल व्यवसायलाई पिरोल्दै आएको थियो। कोविड उन्नाइसको महामारी नियन्त्रणका लागि गरिएको लकडाउनले होटल व्यवसायको पीड़ामा नुन छर्किने काम गरिएको बताउनुहुन्छ होटल व्यवसाय संघ नेपालगंजका अध्यक्ष भीम कडेल। सरकारले सामाजिक दूरी राखेर होटल सञ्चालन गर्नु भनेको छैन अहिलेसम्म। के कुरा राखेको छ भनेर जस्तो क्वारेन्टाइन र प्याक गरेर बेच्ने अनि टेकअपको लागि मात्र रेस्टुरेन्ट र उसको लागि राखेको छ। हामीले यस विषयमा जिल्ला प्रशासन कार्यालयमा पनि अस्ति एउटा ज्ञापन पत्र दिइसक्यौँ र ज्ञापन पत्रमा पनि हामीले भनेका छौँ एक गतेदेखि होटल व्यवसायहरू सञ्चालन गर्ने वातावरण बनाइयोस् भन्ने कुराहरू हामीले राखेका छौँ र 9 गते हामीले अब व्यावसायिक समस्याको विषयमा पनि हामीले त्यहाँ ज्ञापन पत्र त्यहाँ मार्फत अर्थमन्त्री, प्रधानमन्त्रीको कार्यालय लगायत मुख्यमन्त्रीको कार्यालय र छात्र सङ्गठनहरू, उद्योग वाणिज्य महासङ्घ, होटल व्यवसाय महासङ्घ लगायतका सम्पूर्ण अनि नगरपालिका, स्थानीय सरकार सहितलाई हामीले एउटा ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रा चुनौती भनेको अहिले विशेष गरी होटलहरू भनेको 90% व्यवसायीहरू भाडामा छन्। भाडाको चुनौती छ अहिले यो ती लगभग 3 महिनाको पिरियडमा अहिले ठ्याप्पै होटलहरू बन्द भइसकेको अवस्थामा सबभन्दा ठुलो चुनौती अहिले घर भाडाको विषयमा छ। घर भाडा भनेको एउटा थोरै यो व्यवसाय भनेको कस्तो किसिमको छ भन्नुहुन्छ भने अलिकति फरक प्रकृतिको छ। अरू व्यवसाय भनेको एउटा सटरमा गर्न पनि सकिन्छ भने यो ठुलो भवन सहितको सबै उसमा गरिएको हुन्छ, यसलाई धेरै सामानहरू हुन्छ, त्यसले अलिकति अप्ठ्यारो पनि हुन्छ र भाडाको कुरा अलि भाडा पनि अलि महँगै हुन्छ। त्यसले गर्दा सबभन्दा अहिले चुनौतीको विषय भनेको घर भाडाको कुरा भएको छ। ब्याङ्कको जस्तो ब्याज मिनारको कुराहरू के गर्नुभएको छ विज्ञप्तिमा? हामीले ब्याङ्क ब्याजको कुराहरू, करको कुरादेखि लिएर स्थानीय करको कुराहरू र व्यवसायलाई सहुलियत ऋणको कुरादेखि लिएर पुनर्कर्जाको कुरादेखि लिएर हामीले पुनर्ताजकीकरणदेखि लिएर अनि होटललाई राहतका प्याकेजहरूको पनि घोषणा हुनुपर्छ। अब सबभन्दा अप्ठ्यारोमा परेको भनेको अहिले पर्यटन व्यवसाय नै हो। जतिसुकै जसले जे सुकै भने तापनि पर्यटन व्यवसाय एकदम अप्ठ्यारोमा परेको छ। यो अब कहिलेसम्म कोरोना रहने हो तबसम्म होटल व्यवसाय भनेको सञ्चालन हुने सक्ने परिस्थिति छैन। अब होटल व्यवसाय व्यवसायहरूको छाता सङ्गठन प्लस एउटा मुख्य व्यवहारिक संस्थामा होटल व्यवसाय सङ्घ पनि पर्दछ, तपाईँ त्यसको नेतृत्वमा हुनुहुन्छ। साना होटल व्यवसायहरूले के कस्ता गुनासो सङ्घमा राखिरहेको छ, उहाँहरूले के उहाँहरूले के चाहिएको छ, उहाँहरू कस्तो समस्यामा हुनुहुन्छ, साना व्यवसायहरूलाई के कस्तो समस्या पर्छ भनेदेखि? साना व्यवसायहरूलाई प्रमुख विषय भनेको घर भाडा नै छ। अब यो 2,000-3,000 कर, 5,000 करले भन्दा पनि प्रमुख विषय भनेको घर भाडा नै छ। यो 3 महिनाको अवधिमा धेरै उनीहरू बसेर पनि खाइसकेको र आफ्नो पैसा पनि खतम सिद्धाइसकेको र अर्को कुरा भाडा पनि अब घरबेटीहरूले अब माग्ने परिस्थिति भइसकेको र मागिरहेको अवस्थामा सबभन्दा प्रमुख चुनौती भनेको अब घर भाडालाई कसरी मिलाएर जान सकिन्छ भनेर अहिले हामी उद्योग वाणिज्य सङ्घ र हामी मिलेर एउटा यसलाई कसरी लान सकिन्छ भनेर हामीले एउटा नेतृत्वदायी भूमिका खेलिरहेका छौँ र अब मेन कुरा अहिले घर भाडाकै समस्या
समस्या छ। त्यसपछि गएर ब्याङ्कको ब्याजको अलि त्यसभन्दा माथिका मध्यम खालका होटलहरूलाई ब्याङ्क ब्याजको कुराहरू पनि छ। त्योभन्दा ठुलाहरूलाई अब धेरै किस्तादेखि लिएर हरेक कुरा पुनर्ताजगीकरण पुनर्कर्जादेखि लिएर हरेक कुराहरूको छ। विद्युत डिमान्ड शुल्कको अब राज्यले एउटा कुरा भन्छ अनि यहाँ तल परिपत्र नै आएको हुन्न। अस्ति म पनि विद्युत कार्यालयको हाकिमसँग भेटघाट गरेको थिएँ। त्यहाँ भेटघाट गर्दाखेरि अहिलेसम्म राज्यले बोलेको 50% डिमान्ड शुल्कमा छुट भन्ने कुराहरू आएको छ, तर यहाँ अहिलेसम्म परिपत्र नआएर पुरै बिलहरू लिइरहेको अवस्था छ। अब यस्तो छ स्थिति। अब यो भयो, अब अहिले पैसा पनि नभएको बेलामा सबै कर असुल्ने जस्तो नीतिहरू आइरहेको छ। मलाई लाग्छ यो अहिले खुलिरहेको पनि अब यो कतै 15-20 दिनसम्म यो कर सबै असुलेर फेरि लकडाउन हुने हो कि भन्ने चिन्ताको विषय भइरहेको छ। अहिले सबै व्यवसायहरू धरात्मै हुनुहुन्छ, होटल व्यवसाय पनि धरात्मै छ, अहिले समस्यामा छ। यसलाई उकास्न या एउटा लेभलमा आउन, पुरानो लेभलमा आउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? बुमाको रूपमा भनौँ न, यो पोइन्टको रूपमा के गर्न सरकारले यस्तो गरिदिए हामी सबैले न्याय हुन्थ्यो, हामी होटल व्यवसायलाई न्याय हुन्थ्यो भने बुमाको रूपमा तपाईँले कसरी सबैलाई यसलाई पस्टाउनुहुन्छ? मलाई लाग्छ अब सरकारले अब हामीले 10-20 वर्षदेखि सबै करहरू तिरिरहेका छौँ होइन। सरकार अभिभावकत्व ग्रहण गर्ने बेला अहिले आएको छ। अब पर्यटन व्यवसाय कोमामा गइसकेको छ। यो अब कोमामा गइरहेकोलाई पुनर्जीवन कसरी दिने, पुनर्जीवन कसरी ल्याउन सकिन्छ भन्ने विषयमा सरकार गम्भीर हुनुपर्दछ। अब पर्यटन व्यवसाय यत्तिकै चल्दैन, पहिला जस्तो अब चल्ने अवस्था छैन। जबसम्म यो कोरोना रहन्छ तबसम्म बाहिरी पर्यटकहरू आउन सक्दैनन् र आन्तरिक पर्यटकहरू पनि भित्रिने सम्भावना, यातायातै सञ्चालन नभइसकेपछि पर्यटकहरू भित्रिन सक्दैनन्। त्यसले गर्दा अब 1-2-3 भन्दा पनि अब कसरी जानुपर्छ भने अब राज्यले यसलाई एउटा सम्बोधन गरिनुपर्छ, एउटा प्याकेजमा जानुपर्छ र 1 वर्षलाई जसरी पनि यस यो व्यवसायलाई टिकाउनुपर्छ र 1 वर्षपछि या 2 वर्षपछि भनौँ। हामीले त अहिले त के गरिरहेका थियौँ भने भनौँ वर्ष 2020 लक्षित गरेर धेरै लगानीहरू भइसिरहेको थियौँ। अर्को कुरा, यो नेपालगञ्ज भनेको कस्तो चिज हो भन्नुहुन्छ भने यहाँ व्यापारिक हबको हब पनि हो र यो गेटवेको रूपमा पर्यटकीय स्थलको गेटवेको रूपमा पनि यसलाई चिन्न सकिन्छ। कमसेकम अब त्यो मानसरोवरको कुराहरू पनि रोकिएका छन् होइन, पर्यटकहरू आएका छैनन्। पहिला त्यो मानसरोवरको रूपमा मानसरोवरलाई पनि टार्गेट गरेर धेरै ठुला होटलहरू यहाँ 5-स्टार होटलदेखि लिएर स्टार लेभलका दर्जनौँ होटलहरू भइसकेको अवस्थामा अब तिनीहरू डुब्ने एकदम खतरा छ, चिन्ताको विषय बनिरहेको छ। यो राज्यले पनि चिन्ता लिनु आवश्यक छ। यसलाई कसरी सकिन्छ? अब जस्तो कृषिमा जस्तो लोन दिएर हो कि, यसलाई कसरी गर्न सकिन्छ? अब यसलाई राहतको प्याकेज लगाएर 2 वर्ष टिकाउन सकियो भने यसले फेरि पुनर्जीवन लिन सक्छ र यहाँका व्यवसायहरू फस्टाउन सक्छन् भन्ने कुराहरू सबै राज्यले बुझ्न जरुरी छ। अब यसलाई कसरी लानुपर्छ भन्ने कुरामा एउटा यो बोले, राज्य त बोल्छ तर यहाँ कर्मचारी तन्त्र छ। अनि एउटा विद्युतको कुरा पनि मैले अस्ति विद्युत कार्यालयमा गएँ, एउटा डिमान्ड शुल्कको 50% भनेर अर्थमन्त्रीले रोस्टमबाट बोल्नुहुन्छ तर यहाँ परिपत्रै आएको छैन। जबसम्म बोर्डबाट परिपत्र हुँदैन तबसम्म हामीले केही गर्न सक्दैनौँ सर भन्नुहुन्छ उहाँले। कमसेकम त्यहाँ बोलेको कुराहरू त कर्मचारीहरूले परिपत्र पठाउने त दायित्व होला त सरकारको। सरकारले त्यो भूमिका खेल्नु पर्यो जसले गर्दा राज्य छ है, हामीलाई राज्यले सेभ गर्छ, अहिले हामीले कर तिरिरहेका छौँ, अब हामी कर तिर्न नसक्दाखेरि कमसेकम यसलाई सहुलियतको रूपमा प्याकेजहरू आउँछ र त्यो प्याकेजले हामी 1-1.5 वर्ष टिक्यौँ भने 2022 फेरि यो 1-1.5 वर्षमा पर्यटकीय स्थलहरूको एकदम उन्नति गर्ने, विकास गर्ने, त्यहाँ राम्रा योजनाहरू बनाएर अगाडि बढ्ने र त्यो 2020 छ भने 2022 नेपाल भ्रमण वर्ष घोषणा गरेर 2022 अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राएर त्यो अन्तर्राष्ट्रिय पर्यटकबाट यो घाटालाई परिपूर्ति गर्न सकियो भने राज्यलाई राम्रो नाफा पनि हुन्छ र हामी टिक्ने वातावरण पनि बन्छ भन्ने जस्तो मलाई लाग्छ। जसरी अहिले होटल व्यवसाय सबै कारोबार बन्द पनि छ तपाईँको, यस्तो अवस्थामा एउटा अर्को पक्ष पनि छ जो एकदमै मार परेको छ, त्यो हो कर्मचारीहरू। विभिन्न ठानादेखि ठुला होटलमा कर्म गरेको कर्मचारीहरूलाई स्यालेरीसम्म तलसम्म नभएको कुरा रहेछ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अब नेपालगञ्जकै यो बाँके जिल्लाकै कुरा गर्ने हो भने यहाँ 15-16 हजार यस व्यवसायसँग आश्रित कर्मचारीहरू हुनुहुन्छ। अब जब व्यवसाय नै सञ्चालन भएन, आफै घर भाडामा लिएको छ, तनावमा छ, अब होटल यो सञ्चालन हुने कि हुँदैन भन्ने परिस्थितिमा अब कसरी गर्ने भन्ने कुराहरू हाम्रो एउटा चुनौतीको विषय पनि छ। र अर्को कुरो, नेपाल अधिरा यो पर्यटक के पर्यटकीय यो पर्यटन क्षेत्र डुब्यो भने लगभग 11 लाख कर्मचारीहरू देशैभरिबाट विस्थापित हुने अवस्था आइरहेको छ। यसलाई अब जोगाउन राज्यले पनि केही पहल गर्नुपर्छ। अब निजी क्षेत्रले मात्रै गरेर अहिले अब यो परिस्थिति छैन, केही अहिले पहिलाका संरचनाहरू जस्तो प्रादेशिक संरचनाहरूले पनि यहाँ लात हानेको अवस्था छ होइन, त्यसले पनि यहाँको व्यवसाय घाटाको परिस्थिति छ। अब कोभिड-19 को कारणले विश्वभरिको उसले पनि नेपाल गणलाई पनि अछुतो गराउन सकेन, यसले पनि नेपाल गणलाई छोयो। सबभन्दा धेरै यहीँबाट भयो, बाँके जिल्लाबाटै एकचोटि नागिसकेको थियो, अहिले त केही कन्ट्रोल भइसकेको अवस्था छ। तर यससित डराएर पनि अब हामीले गर्ने रोकिएर पनि हुने अवस्था छैन, कमसेकम अब यससित लड्दै हामी व्यवसायलाई सञ्चालन गर्दै केही कुराहरूलाई अगाडि बढाउँदै र व्यवसायलाई सञ्चालन गर्दै अगाडि बढ्न सक्यौँ र राज्यले पनि यसमा सहानुभूतिसहित एउटा प्याकेजहरू ल्याएर अगाडि बढ्न सक्यौँ भने यो सञ्चालन हुन सक्ला, नत्र भने धेरै विस्थापित हुने सम्भावना पनि छ। जसले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नेपालगञ्जकै सन्दर्भमा कुरा गर्न आउँदा लगभग 5 अरबभन्दा बढी होटल व्यवसायमा लगानी गरेको छ नेपालगञ्जमा, र विभिन्न ठुला संस्थाहरू सिद्धार्थ भ्यूदेखि लिएर एभ्रिथिङ सर्भिस ठुला संस्थाहरू पनि छन्। यी संस्थाहरूले 2 महिना पनि आफ्नो कर्मचारीलाई स्यालेरी दिन नसक्ने अवस्था सिर्जना भएको हो त। एउटा कुरा, ब्याङ्कले किस्ता माग्ने र ऊ गर्ने सबै लगभग ब्याङ्कबाटै कारोबार भएको छ, अनि ब्याङ्कबाट भइसकेपछि तपाईँले 5 अरब मात्र होइन 30 अरबको लगानी छ बाँके जिल्लामा, नेपालगञ्जमै 20 अरबभन्दा नेपालगञ्जमै तपाईँको लगभग 20 अरबको लगानी भइसकेको छ। अब यस्तो परिस्थितिमा सबै धेरै कुराहरू ब्याङ्कबाट भइरहेको छ, राष्ट्र ब्याङ्कले पनि त्यसको सूची निकालिसकेको छ। यस्तो जोखिम छ कि जो ब्याङ्कलाई पनि किस्ता तिर्न नसक्ने अवस्थामा ब्याङ्कले पनि त्यो सरकारले एउटा परिपत्र गर्छ, तर ब्याङ्कले एउटा गरेर कसरी असुल गर्ने यो किस्ता, त्यहाँ भएको पैसाहरू पनि सबै तानिसकेको अवस्था छ। त्यहाँ भएका पैसाहरू सबै तानिदिइसकेपछि अहिले लगभग सबैका खाताहरू निल भएको अवस्थामा अब उसले पैसा भएपछि तिर्ने त हो, नतिर्ने भन्ने होइन, कर्मचारीहरूलाई त बुझाउनै पर्छ अब जसरी पनि बुझाउनुपर्छ त्यो बुझाउने नै हो। तर हामीले के सोचेका थियौँ, पुनर्ताजकीकरण या पुनर् कर्जाको रूपमा लिएर भए पनि कर्मचारीहरूलाई कर्म तलब दिने भन्ने कुराहरू हामी राखेका छौँ र त्यो अनुसार अगाडि पनि बढेका छौँ। सिद्धार्थहरूले पनि दिइरहेको छ, मलाई लाग्छ रोकेको छ जस्तो मलाई लाग्दैन, तिनीहरूले पनि कर्मचारीहरूलाई तलब दिइरहेका छन्, आन्तरिक मिलान गरिरहेका छन् होइन, सबैले मिलान गरिरहेका छन्। तर यो बेलामा एकदमै अब यिनी डुल्ने परिस्थितिमा छन्, यसलाई सरकारले हेरिदियोस् भन्ने हाम्रो चाहना छ। कर्मचारीलाई तलब खुवाउन सञ्चालकलाई सकस पर्न थालेको छ, ब्याङ्कको ऋण कसरी बुझाउने भन्ने बारेमा व्यवसायी रुमुलिएका छन्। सरकारको ब्याङ्कको किस्ता चैतपछि बुझाउन सकिने र भाडा मिना गर्ने निर्णय झट्ट सुन्दा व्यवसायीलाई राहत दिने जस्तो बुझिए पनि यसको कार्यान्वयन पक्ष निकै जटिल हुने देखिन्छ। नेपालगञ्जका ठूला सुविधा सम्पन्न होटलको मुख्य स्रोत मानिएको मानसरोवरका अधिकांश भारतीय तीर्थयात्री ट्राभल एजेन्सी मार्फत आउने र ट्राभल एजेन्सीले उधारोमा व्यापार गर्दा अपेक्षित रूपमा लाभ लिन नसकेको अवस्थामा पनि यहाँका होटल व्यवसायीले भोग्दै आएका छनृ